Hello guys and welcome to my YouTube channel. र धेरै दिन बाद भ्लगहरु बनाउँदै छु and we are heading towards Sikkim 3 दिनको ट्रिप छ। कस्तो ट्रिप भन्दा घुम्ने ट्रिप त हैन र पनि अब बिचमा भ्लगहरु बनाउँदै जान्छु र बेसिकली जानु त कहाँ छ भने चाहिँ we are going to Pelling, Rabangla र नाम्ची हो। Hope you will enjoy the video. एकछिन अड्किरहेछ ब्रेकफास्टहरु गर्नु र यहाँबाट चाहिँ राफ्टिङ हुँदै रहेछ हो। राफ्टिङमा दाजुले राफ्टिङ गर्दैछ। चिया खाएर चाहिँ हिँड्नुपर्छ, ढिलो हुन्छ फेरि। ब्रिज काट्नुपर्छ हामी। यता जान्छ नाम्ची, राबाङ्ला रहेछ यता। जानुपर्छ राबाङ्ला, यहीबाट जानुपर्छ ल। सन्जयलाई पनि खिच्दैमा छ अरे अहिले। सर हामी चाहिँ 3 दिनको उसको लागि जाँदैछौँ हो। सो यसमा म पनि छु। सेयर, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। सरले पुरै मेहनत गर्नुहुन्छ हो। यता जानुपर्छ त हामी त। यता हो। अब अगाडि पुगेर चाहिँ अलिक रिक्सी टाइपको बाटो छ हो। त्यहाँ चाहिँ हाम्रो भिडियो हुँदैन। त्यहाँ चाहिँ डर हुन्छ है। डर हुन्छ, टेन्सन हुन्छ। बाटो चाहिँ रस्ता ट्रनल पनि छ है। ट्रनलभित्र पनि बनाउनु त्यो तपाईँहरू गएको थिएन। फाइनली हामी आइपुगेको छौँ पेलिङ हो। पेलिङको हाम्रो के अरे होलिडे थियो, त्यसमा आएर चाहिँ चेक इन गरिसक्यो हो। त्यो रुम दिइरहेको छ र जाडो चाहिँ एकदमै डरलाग्दो जाडो छ र एकछिन अब लन्चको लागि बाहिर निस्किने। सो यो ठाउँमा चाहिँ नि के हो, क्यासुल्ला किचन रहेछ। क्यासुल्ला किचन रहेछ हो। क्यासुल्ला किचन नयाँ नयाँ खोलेको रहेछ। हुन्छ पेलिङमा यहीँ आइपुग्यो। भोक लागेर साह्रो कुरो हुन्छ यहाँको हो। त्यसको एम्बियन्स पेलिङ चाहिँ यस्तो हुँदो रहेछ। पेलिङ चाहिँ पेलिङ चाहिँ यस्तो रहेछ। मैले यहाँ पर चाहिँ हिमाल देख्दैछु। यो हिमाल चाहिँ नि है भाइ, यो हिमाल चाहिँ उयो होला कञ्चनजङ्घा होइन? कञ्चनजङ्घा त हो। त्यो चाहिँ कहाँ? तलको मजाको रहेछ है। त्यही बाटो काट। कन्डिसन चाहिँ यस्तो छ हाम्रो। हिटर चाहिँ यत्रो हो, यसरी बस्नु पर्दैछ। जाडो चाहिँ हेभी छ। 40 डिग्री छ जाडो। कति डिग्री छ? ए मेरो त अपडेटै भएको छैन।
14 डिग्री जाडो लाग्यो क्या हामीलाई 6 डिग्री नि 6 डिग्रिज 6 डिग्रिज 6 डिग्री रहेछ र हेभी जाडो छ हो रुम चाहिँ यस्तो छ हाम्रो अफिसबाट प्रोभाइड गरेको ठिकै छ टिभी छ तर टिभी चल्दैन हो एन्ड हिटर देख्छ यो इलेक्ट्रोनिक हिटर फ्यान हुँदैछ हावा दिँदैछ अलिक तातो तातो हुँदैछ सो अब बेलुका खानासाना खाएर भोलि बिहान नै पेलिङको टुरिस्ट स्पट्सहरू जे छ त्योहरू हामी घुम्ने र यो भ्लगलाई चाहिँ भोलि बिहान अझै कन्टिन्यू गर्ने